हेलो इन्जिनियरहरू, देशका सच्चा र अमर शक्तिहरू खतरा पुलाउँछु यिनीहरूलाई म। स्वागत छ तपाईँहरूलाई युथिङ क्रेजी च्यानलमा। म रोहन नुनियर बुझाउने छु इन्भर्स सर्कुलर फङ्सन पार्ट 3। ठिक छ, पार्ट 3 छ। योमा चाहिँ म टफ खालका क्वेसनहरू ल्याएको छु होइन। हुन चाहिँ एक प्रकारको तपाईँको रिभिजन पनि हुनेछ। ठिक छ, ओभरअली होल ट्रिमेट्रीको जे कुरा चाहिन्छ नि म यहाँ भन्दै जान्छु। ठिक छ, सुन्दै जानु, के चाहिन्छ, के मिस्टेक तपाईँ गर्नुहुन्छ त्यो पनि भन्दै जान्छु। ठिक छ, हरेक भिडियोमा के अरे हरेक यो क्वेसनहरूमा। ठिक छ, सो तपाईँहरूलाई रिभिजन जस्तो हुन्छ, जसले रिभिजन गरिरहेको छ आई मिन आजकल रिभिजन गरिरहेको छ त्यसको लागि धेरै प्रफिट हुन्छ है। फेरि ल अब स्टार्ट गरौँ। क्वेसन नम्बर 1 हेरौँ त। अलिकति अजीब खालका क्वेसनहरू छन्, तर क्वेसन चाहिँ राम्रो छ है। अलिकति हार्ड क्वेसनहरू छन् जुन कि तपाईँहरूले सोच्न सक्नुहुन्न होइन। यस्तो पनि हुनसक्छ भनेर सोच्न सक्नुहुन्न, त्यस्ता टाइप क्वेसन छ है। इजी छैन है। ल हुन त मैले इजी क्वेसनहरू अलिकति म्याक्सिमम मिडियम खालको क्वेसनहरू चाहिँ गरिसकेको छु है। अब चाहिँ हार्ड गरौँ। इफ एक्स मोडुलस इज लेस देन 1, विच अफ द फ्लोइङ 4 इज डिफ्रेन्ट फ्रम अदर्स 3। यो चारवटाबाट कुन चाहिँ डिफ्रेन्ट छ अरे? के छ अरे? डिफ्रेन्ट छ अरे। एउटा चाहिँ डिफ्रेन्ट छ, चारवटा चाहिँ सेम छ अरे, एउटा चाहिँ डिफ्रेन्ट छ अरे होइन। तर यहाँ ध्यान दिनुहोस् के कन्डिसन दिएको छ, एक्सको भ्यालु चाहिँ लेस एन्ड इक्वल टु 1 हुनु पर्यो। ठिक छ, सो एक्सको भ्यालु तपाईँले यहाँ 1 राखिदिनुहोस् वा 0 राखिदिनुहोस्, जे पनि राखिदिँदा हुन्छ। ठिक छ, तिनटैको भ्यालु सेम आउनु पर्यो, तर एउटाको एन्सर चाहिँ डिफ्रेन्ट आउनु पर्यो। त्यो डिफ्रेन्ट एन्सर चाहिँ हाम्रो एन्सर हुन्छ 4 अदर 3 होइन। 4 देन अदर 3 भनेको त चारवटाबाट एउटा डिफ्रेन्ट एन्सर आउने हुन्छ, त्यसलाई चाहिँ हाम्रो एन्सर हुन्छ। ल मानौँ त कुन साइन इन्भर्स अनि कस साइन छ अनि कस इन्भर्स छ, कस इन्भर्स अनि एक्सको ठाउँमा के राखौँ सधैँ? ल 0 राखिदिउँ, ल 0 नै राखौँ है। तर तपाईँले सबैमा 0 0 राख्नु पऱ्यो अब एक्सको ठाउँमा। कि 1 राखौँ? तपाईँ अहिले पनि भनिदिँदा हुन्छ है, 1 राखौँ कि 0 राखौँ? ल 1 नै राखिदिएँ, 0 नै राखिदिन्छु। सो 1 आयो, यसको एन्सर पनि 1 आयो, यसको पनि 1 नै आउँछ, यसको पनि 1 नै आउँछ, आउनै पर्ने हो होइन, किनकि नत्र एउटा डिफ्रेन्ट आउँछ, त्यही हो है। ल 10 गऱ्यो साइन अनि यहाँ हामीले 0 राखेको थियौँ, 0 राख्नु पऱ्यो है। ल हेर्नुहोस् त कति आयो? 1 नै आयो हो। सो यसको पनि 1 नै आयो, यसको पनि 1 नै आउँछ। किन आउँछ 1? दा यसको 0 राख्यो भने 1 माइनस 0 को स्क्वायर को जान्छ क्यालकुलेट गर्न होइन। सो 1/√0 1 नै आउँछ। सो यसको पनि 1 नै आउँछ। यो 1 आउँदैन, किन 1 आउँदैन? ले हेरौँ त, √1 माइनस एक्स स्क्वायर छ हो, यस्तो हो ल हो होइन, बाई एक्स छ। यसको 0 भयो भने √1 बाई यसको 0 भयो भने त 1/√0 भनेको कति हुन्छ? √1 डिभाइडेड बाई 0 भनेको त कति हुन्छ? इन्फिनिटी गयो। सो यो हो डिफ्रेन्ट एन्सर। सो दिस इज आवर एन्सर। सो क्वेसनमा तपाईँलाई यसरी पनि सोध्न सक्छ है। अनि यो सोधिएका क्वेसनहरू है। ठिक छ, यो यताउताबाट ल्याएको क्वेसन होइन, यो राम्रो सोधिएका क्वेसनहरू। ल अब यो हेरौँ, क्वेसन नम्बर 2 हेरौँ त। इफ यु इज कस टु दिस, यु भन्नाले यतिलाई बुझिन्छ अरे, अनि साइन यु भनेको चाहिँ फेरि यो पुरै भ्यालु गएर फेरि साइनमा हाल्नु पऱ्यो तपाईँले है, साइनको युमा हाल्नु पऱ्यो है। सो यहाँ तपाईँले एउटा ठिटाको भ्यालु कुनै लिदिनु, तर एउटा कुरा ध्यान दिनुहोस् है, क्यालकुलेटर चाहिँ रेडियन मोडमा हुनु पऱ्यो मोस्ट अफ द टाइम। कुन टाइममा डिग्रीमा हुनु पऱ्यो? जब त्यहाँ हाम्रो डिग्रीमा भ्यालु दिएको हुन्छ नि त्यतिखेर मात्र डिग्रीमा राख्ने। जसरी 50 डिग्री दिएको होला या टुप्पोमा यसरी डिग्री गोल्ड दिएको होला होइन, वा 60 डिग्री दिएको होला, त्यतिखेर मात्र क्यालकुलेटरमा डिग्रीमा राख्नुहोस्, नत्र भए बाँकी टाइम अल द टाइम रेडियनमै क्यालकुलेटर राख्नु। टिग्नोमेट्री गरेर राख्नु भएको छ भने ठिक छ, टिग्नोमेट्रीको कुनै क्वेसन गरेर राख्नु छ भने क्वेसनलाई रेडियनमा राख्दा बेटर। अनि जब डिग्रीमा दिएको हुन्छ तब मात्र डिग्रीमा राख्ने। ठिक छ, ओके। अब चाहिँ हामी स्टार्ट गर्छौँ। सेम टु सेम म यो टाइप गर्छु। ठिक छ, कट छ, मैले तपाईँलाई प्रोसेस भनेको थिएँ, याद छ होइन? कट इन्भर्स कसरी लेखिन्छ? कट इन्भर्स लेख्न भनेको tan इन्भर्स जस्तै हो, तर 1 बाई यसको भित्रको 1 बाई एक्स भइदिन्छ। सो 1/√अंडर कति हुन्छ? √अंडर cos 2 थीटा छ, cos 2 अल्फा एक्स राखिदिन्छु थीटाको ठाउँमा, अनि यो ब्र्याकेट क्लोज है। ल यो भयो। ठिक छ, यसलाई टाइप गर्न सिक्नुहोस् है, तपाईँले बिर्सन सक्नुहुन्छ फेरि है। कट इन्भर्स छ भने tan इन्भर्स नै लेख्ने हो होइन, तर 1 बाई यसको भित्रको 1 बाई भइदिन्छ क्या। ठिक छ, सो माइनस। ठिक छ, एकचोटि ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्, नत्र कन्फ्युजन हुनसक्छ। अब tan इन्भर्स होइन, tan इन्भर्स छ अनि √अंडर cos छ, cos 2 अनि x छ। ल सरी गाइज, अल्फा एक्स छ अनि ब्र्याकेट छ। ठिक छ, धेरै दिनपछि हामी ट्रिग्नोमेट्री फेरि गऱ्यौँ होइन, एउटा भिडियो ल हेरिहालौँ। अनि यसलाई के गर्ने? यसलाई दा इक्वल टु गरिदिने। हेर्नुहोस्, इक्वल टु भन्दा नि कति राख्ने? एक्सको ठाउँमा तपाईँले कति राख्नु मन छ? तपाईँ एउटा भ्यालु भनिदिनुहोस्, एउटा भ्यालु भनिदिनुहोस्। ल म यो क्याल थिचेर 1 राखिदिन्छु है, 1 राखिदिन्छु, जुन पनि भ्यालु राख्न पाइयो। 1 सेटिफाई गरेन भनेपछि यो 1 भन्दा पनि तपाईँले डिफ्रेन्ट हाल्नु पऱ्यो। के राख्दा बेटर हुन्छ होइन, के राख्दा बेटर हुन्छ? ल मलाई भनिदिनुहोस् होइन। कुनै डिग्री राखिदिनु, 60 डिग्री राखिदिनु। ल सरी, क्याल थिच्नुहोस् अनि 60 डिग्री राखिदिनुहोस्, कुनै एङ्गल राखिदिनुहोस्, 60 डिग्री राखिदिए, त्यो पनि एन्सर दिएन।
कुन भ्यालु सेटिस्फाई गर्नुपर्छ क्या, नत्र मैले केही छोडेको होला है सायद है, मैले कुनै ब्र्याकेट स्याकेट त छोडेको छैन सायद। ल छोडेको त छैन जस्तो लागेन है मलाई। ल ठिक छ, क्याल थिचौँ। के गर्ने, एउटा भ्यालु पुट गरौँ। जसरी -1 त मैले ट्राई गरेको थिएँ, 50। ल 50मा पनि एन्सर दिएन। ओहो, ल हेर्नुहोस् त, मैले यहाँ छोडिरहेको छु ब्र्याकेट, हेर्नुहोस् त, मैले एउटा सानो ब्र्याकेट यहाँ छोडिरहेको छु, हेर्नुहोस् त, याद छ, यसको भित्र एउटा सानो ब्र्याकेट छोडिरहेको छु, नत्र सेटिस्फाई त गर्नु पर्थ्यो होइन। सो अब चाहिँ गर्छ, ल हेर्नुहोस् अब गर्छ, के हुन्छ, ल अब जुन पनि भ्यालु राखिदिनुहोस्, 1 राखिदिनुहोस् न, होइन बेइज्जत गरेर छ आज क्यालकुलेटरले मेरो। हो ल 60 राखिदिउँ हो। ल अब चाहिँ एन्सर दियो है, हेर्नुहोस् त, एउटा सानो मिस्टेकले कति खेलाइरहेको थियो हामीलाई अघिदेखि है। यो भिडियो मैले काटेर फेरि राखिनँ, किनकि तपाईँको पनि कन्डिसन यस्तै आउन सक्छ क्या, ठिक छ। सो अब के गर्ने, हामीले 60 राख्दाखेरि यहाँ थीटाको भ्यालु 60 राख्दाखेरि कति आयो एन्सर, 0.10 आयो। हेर्नुहोस् है, जब 1 2 3 बाट भ्यालु आउँदैन नि, तब हाई राख्ने, थीटाको भ्यालु राख्दिने, डिग्रीको भ्यालु राख्दिने है। सो 0.10 आयो है। सो अब चाहिँ के गर्नु पर्यो, साइन यो भनेको पुरै के हो, यो भनेको पुरै के हो, यो भनेको पुरै के हो दाइ, यो भनेको पुरै 0.10 हो 0.10 वा 2 अझै एउटा थरौँ होइन, तीनटा भ्यालु लिदिउँ न, 0.102 हो। सो साइनको ठाउँमा मैले एन्सर थिचिदिन्छु होइन। सो कति आयो, 0.10 नै आयो हो, 0.10 नै आयो होइन, 10 आयो, 0.10 आयो साइन युको भ्यालु। अब साइन युको भ्यालुसँग कुन म्याच खान्छ त होइन, चेक गर्नु पर्यो, 4वटा चेक गर्नु पर्यो होइन। सो ल चेक गरौँ त। अब थीटाको ठाउँमा हामीले कति राखेको थियो अघि, 60 डिग्री राखेको थियो है। सो tan 60 डिग्री फेरि यसको होल स्क्वायर हो, यसको होल स्क्वायर, ल हेरौँ त, 0.10, यही नै मिल्यो। सो हाम्रो एन्सर नै यही हुन्छ, बुझ्नुभयो। हेर्नुहोस् है, म यहाँ यो भिडियो काटेर राख्नेवाला पनि छैन, ठिक छ। के हुन्छ यहाँ हेर्नु, तपाईँलाई खेलाउन सक्छ क्या कहिले कहिले, कहाँ गल्ती भइदिन्छ त, गल्ती समात्ने हो क्या आज, ठिक छ, आज गल्ती समात्ने हो, यहाँ कुनै ठाउँमा काट्दिनँ आज भिडियो, ठिक छ। जे गल्ती हुन्छ इन फ्रन्ट अफ भिडियो हुन्छ, ठिक छ। सो के हुन्छ, कहिले कहिले ब्र्याकेट छोड्न सक्छौँ हामीले, ब्र्याकेटमा 90% स्टुडेन्टले मिस्टेक गर्छन् क्या। इफ मिस्टेक भयो भने चाहिँ फर्स्टमा ब्र्याकेट मात्रै ध्यान दिँदैन हो, त्यसपछि हाम्रो एङ्गल चुज गर्नमा साइन र कस आयो भने -1 देखि लिएर होइन +1 सम्मको बिचको भ्यालु राख्ने हो होइन। 1/2 राखिदिनुहोस्, 1/3 राखिदिनुहोस् होइन, यस्तो भ्यालु राख्ने हो, ठिक छ। 0.1 राखिदिनुहोस्, 0.2 राखिदिनुहोस् होइन, ठिक छ। रेडियनमा छ भने है, रेडियनमा छ भने ठिक छ, रेडियनको भ्यालुहरू यसरी राख्ने हो है। ओके, ट्यानमा छ भने +1/2 देखि लिएर 1/2 सम्म राखिदिनुहोस् होइन है, ठिक छ। ट्यान र कटमा छ भने, सो तपाईँलाई थाहा हुन्छ, आफै थाहा हुन्छ, टेन्सन लिनु पर्दैन है। सो चेक गर्दै जाने हो, फ्रिक्वेन्टली मिलिहाल्छ होइन, कुन भ्यालु राख्ने भनेर थाहा हुन्छ। ओके, अब क्वेसन नम्बर 3 मा जाऊँ होइन। द भ्यालु अफ दिस स्टुडेन्टहरूले के गर्छन् कि होइन, यो ट्यानलाई बिर्सिदिन्छन् होइन, अनि सिधा यसको भ्यालु निकालेर एन्सर ठोकिदिन्छन्, तर यो गलत हो है। मैले पनि फर्स्टमा यसरी एकचोटि मिस्टेक गरिदिएको थिएँ है। ल फेरि एकचोटि गरौँ त होइन, मलाई पनि थाहा छैन यसको एन्सर के आउँछ भनेर है। म स्वाट त्यो अलिकति टप क्वेसन लिएको छु। हुन त मैले भनेको छु नि त, सबै क्वेसन गर्न मिल्छ क्या, तपाईँसँग आइडिया हुनु पऱ्यो क्या। अब जति प्र्याक्टिस गर्नुहुन्छ त्यति आइडिया डेभलप हुने हो। अब त प्र्याक्टिस गर्ने टाइम पनि छैन, सो रिभिजन भिडियो इज द बेस्ट भिडियो भनेर म ल्याएको छु। अनि त्यो क्वेसनहरू सोधिएको क्वेसनहरू है, मैले चाहिँ के अरे केयुमा पियुमा टियुमा होइन, यताउता कहाँ सोधिएको छ होइन, को लेखेर बस्छ होइन भनेर सिधा ल्याएको छु है। अनि अलिकति रिपिटेड यो मेमोरी बेस्ड क्वेसनहरू छ नि, त्यसको त्यो पनि हो है। ल अनि सेक छ, सेक भनेको त 1, सेक भनेको सेक इन्भर्स भनेको कस इन्भर्स हो, कस इन्भर्स हो होइन। सो कस इन्भर्स हो, तर 3 मात्र होइन, 1/3 हो। थाहा छ कि छैन, थाहा होला है। ल अब म यसलाई के गरेँ, इक्वल टु थिच्दिएँ, 0.33 0.33 आएको थियो, सरी एकछिन है। ल हेर्नुहोस् त, एन्सर इक्वल्स टु 0.333 आएको थियो हो। ल अगाडि मैले 10 लेखेको थिएँ, त्यो म चेक गरिरहेको छु है। मैले अगाडि 10 लेखेको थिएन है, मैले यो भित्रको पहिला सल्भ गरेँ, ठिक छ, भित्रको सल्भ गरेँ, हाम्रो कति एन्सर आयो, 0.333 आयो। एन्सर कति आयो, ल हेर्नुहोस् त, यति आयो हो। अब यही एन्सरलाई 10 राख्छु अनि यो पुरै ब्र्याकेट भ्यालु त हाम्रो आइसकेको छ। सो 10 एन्सर, हेर्नुहोस् त कति भयो, 0.35 भयो। अब 0.35 कुन भ्यालु हो त होइन, कुन भ्यालु 0.35 हो त होइन, म चेक गर्दै जान्छु है, ठिक छ। म 1/3 भनेको त 0.33, हामीलाई त एन्सर कति आयो, 0.35 चाहियो होइन र। यहाँ हेर्नुहोस् न, एन्सर हाम्रो लास्टमा कति आयो, 10 राख्दाखेरि फेरि 0.35 आयो। सो कुन हुन्छ 0.3, त्यो चेक गर्ने हो। यो हुँदैन किनकि यो त 0.33 भइदिन्छ। यो चेक गरौँ, 1/√5 चेक गरौँ है, यो पनि भएन, यो बढी भइदियो होइन। सो यो चेक गरौँ, 1/√3 चेक गरौँ, 1/√3 चेक गरौँ होइन। ल हेर्नु त, यो पनि भएन, 5/7 भइदियो, यो पनि भएन। सो यो हुनै पर्यो है। सो ल एकचोटि हेरौँ त, यो बाई 2√2 होइन, 2√2
2√2 ल हेरौँ यो कति भयो 1 ओके 0.35 यो आयो। सो यो हाम्रो एन्सर हुन्छ। ठिक छ। हुन त यो क्वेसन मैले गराइसकेको थिएँ सायद जस्तो लाग्यो, यस्तो टाइपको गराइसकेको थिएँ है, तर पनि हाम्रो प्र्याक्टिसको लागि एउटा मैले भिडियो ल्याइदिएको। ल अब क्वेसन नम्बर 4 हेरौँ त। द इक्वेसन sin -1x minus cos -1x is equals to cos -1√3/2 has इक्वल सल्युसन, नो सल्युसन, फाइनाइट सल्युसन, इन्फिनिटी सल्युसन। फर्स्टमा त इन्फिनिटी सल्युसन हुँदैन। किन हुँदैन दाइ? किनकि साइन कस भनेको एक्जिस्ट गर्छ के -1 र +1 को बिचमा हैन। सो यो काट्थे। फाइनाइट सल्युसन त हो हैन, फाइनाइट सल्युसन पनि हो हैन, तर फाइनाइट सल्युसन इज नट अ क्लियर एन्सर है। फाइनाइट सल्युसन हो एक प्रकारले यहाँ -1 देखि लिएर +1 सम्मको भ्यालु एक्जिस्ट गर्छ, यो x हो, त्यो त हामीलाई थाहा छ। सो फाइनाइट सल्युसन त हो, तर युनिक सल्युसन हो कि यो यहाँ हेर्नुस् है, युनिक सल्युसनको कुरा आइरहेछ है। अनि यो दुईटामा हाम्रो नो सल्युसन त हुँदैन, किनकि सल्युसन त आउँछ केही न केही हैन। सो यहाँ त हेर्दाखेरि थाहा हुन्छ कि सल्युसन केही न केही आउँछ। सो नो सल्युसन पनि काट्दिनुस्। हाम्रो फाइनाइट सल्युसन र के अरे युनिक सल्युसनमा कन्फ्युजन हुन्छ स्टुडेन्टलाई है। हेर्नुस् है, युनिक सल्युसनले फाइनाइट सल्युसन पनि डिनोट गरिदिन्छ, बेस्ट एन्सर चुज गर्ने हो क्या हैन। केही न केही त यहाँ थीटाको भ्यालु आउँछ नि त, यो x को भ्यालु त केही न केही त आउँछ नि हैन। तपाईँ चेक गर्नुहोस्, केही न केही राख्नुहोस्, भ्यालु त कमसेकम केही न केही त दिन्छ हैन। सो युनिक सल्युसन इज द बेस्ट एन्सर। कन्फ्युजन थियो, एकजना स्टुडेन्टले यो क्वेसन पठाएको थियो मलाई आज हैन, सरी हिजो पठाएको थियो। अनि दाइ यो के हुन्छ, यसो के गर्ने हैन, कसरी सोच्ने, यसरी सोच्ने। ठिक छ, यसरी फिल लिने, यसरी क्वेसनको भनौँ न अप्सनलाई रिड्युस गर्ने अनि बल्ल गर्ने। ठिक छ। हुनसक्छ नि तपाईँलाई कन्फ्युजन हुनसक्छ, आउने क्वेसनमा पनि दुईटा एन्सर करेक्ट हुनसक्छ जस्तो लाग्छ फिल, त्यो चाहिँ हटाउने हो। ठिक छ। ओके, क्वेसन नम्बर 5 हेरौँ। द भ्यालु अफ दिस हैन, यसको भ्यालु सोधिरहेको छ। तपाईँले के गर्नु पर्यो, सिधा क्यालकुलेटरमा टाइप गर्नु पर्यो। म एक्चुअली यो क्वेसन ल्याएको मकसद के हो कि एउटा एकजना स्टुडेन्टले दिइरहेको थियो, अनि त्यसले क्यालकुलेटरलाई रेडियन मोडमा राखेको थिएन, अनि त्यसलाई प्रब्लम भइरहेको थियो। तपाईँहरूलाई पनि प्रब्लम हुनसक्छ। सो लेट्स स्टार्ट है। सेक भनेको के हो? सेक छ भनेको 1/1 के हो? कस हो। अनि tan इन्भर्स -1, tan इन्भर्स -2 छ। सो 2 राखेँ। अनि होलको स्क्वायर छ, हेर्नुहोस् त यहाँ यो स्क्वायर भनेको यो पुरैको स्क्वायर है, यो स्क्वायर हुन्छ नि, यस पुरैको स्क्वायर हुन्छ क्या। ठिक छ। सो यो हामीले पुरैको स्क्वायर दिनु पर्यो, होलको स्क्वायर, फेरि यता गएर स्क्वायरको ब्र्याकेट थेप्नु पर्यो। ब्र्याकेट फेरि मिस्टेक हुनु भएन है फेरि, ठिक छ, ब्र्याकेट मिस्टेक हुनु भएन। ओके, ब्र्याकेट दिए। अब हेर्नुहोस् त हैन, यो पुरै हामीले यति चाहिँ लेखे बल्ल हो, यो चाहिँ छैन यता। ठिक छ, यो चाहिँ हामीले यति लेखेँ अनि इक्वल टु थिच्दिएँ। मैले केही मिस्टेक गरिरहेको छु भने अझै पनि गरिरहेको छु। ल हेर्नुहोस् त, यो ब्र्याकेटको क्लोज, यो ब्र्याकेट भयो, यो ब्र्याकेटको क्लोज, यो ब्र्याकेट भयो, यो ब्र्याकेटको क्लोजै छैन। सो यो ब्र्याकेटको क्लोज दिनु पर्यो। हेर्नुहोस् त कति धेरै मिस्टेक। हेर्नुहोस् त अब आयो बल्ल 5। सो यसको एन्सर 5 आयो हो, 5 प्लस अब यसको एन्सर के आउँछ यो निकालौँ हैन। सो यो कसरी निकाल्ने? अब कसेक भनेको त 1 के हो? साइन हो, 1/sin हो। यता ब्र्याकेट पहिले राखिदिन्छु हैन। सो अनि स्क्वायर पहिले होल गर्ने क्या। ठिक छ। अनि कट भनेको के हो? कट भनेको त कट tan को इन्भर्स तर 1/3 हैन, 1/3 भइदिन्छ हैन। ल अनि यसको ब्र्याकेट क्लोज, यसको ब्र्याकेट क्लोज, अनि यसको ब्र्याकेट पनि क्लोज, अनि होलको स्क्वायर हैन। यो कस स्क्वायरले के डिनोट गर्छ? यो होल स्क्वायर डिनोट गर्छ क्या। ठिक छ। यो भनेको थीटा हो क्या, अहिले यो भनेको थीटा हो। तपाईँ कन्फ्युजन, यो अहिले थीटा हो। ठिक छ। अनि यो स्क्वायर भनेको होल स्क्वायर हो क्या, यो यहाँ भएको स्क्वायर होल स्क्वायर हुन्छ क्या यसरी। ठिक छ। सो हामीले टाइप मात्र गरेको। अब यसलाई इक्वल टु थिच्दिनुस्। ठिक छ। अनि एन्सर आउँछ 10 हो। सो यसको भ्यालु कति भयो? 10 भयो। सो 5 + 10 कति भयो? 15। फिनिस्ड। अनि तपाईँहरूले के गर्नु सक्नुहुन्छ, क्यालकुलेटरमा एकैचोटि पुरै राख्नुहुन्छ अनि मिस्टेक देखाइरहेको हुन्छ क्या, किनकि क्यालकुलेटरसँग पनि त्यस्तो दिमाग हुँदैन कि सबै एकैचोटिमा क्यालकुलेसन गर्न सक्छ भनेर है। सो सिम्पली क्यालकुलेटरले एन्सर रङ दिन थाल्यो भने तपाईँले यसरी ब्रेकडाउन गरेर पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् त मजाको ट्रिकहरू सिकाइरहेको छु आज त एकदम इम्पोर्टेन्ट भिडियो है। ल अब क्वेसन नम्बर 6 हेरौँ। अल्फा एन्ड बीटा आर द रुट अफ द इक्वेसन। हाय इक्वेसन च्याप्टरबाट क्वेसन यहाँ घुमायो, हेर्नुहोस् है, घुम्न सक्नुहुन्न तपाईँहरू, मलाई थाहा छ। यो यसको पहिला यो इक्वेसनको पहिला रुट फाइन्ड गर्ने। अल्फा र बीटा रुट छ अरे यो इक्वेसनको, पहिला रुट फाइन्ड गर्नु हैन। ट्रिग्नोमेट्री भन्दा नि यो त इक्वेसन कुरा गरेर छ। सो 5 नम्बरमा जाने इक्वेसन फाइन्ड हुन्छ। सो 3 नम्बरमा जाँदाखेरि यो टाइपको इक्वेसन आयो। असो यसको कोएफिसिएन्ट के हो? 6 हो। मेरो जसले इक्वेसनको भिडियो हेरेको छैन त्यसले बुझ्दैन यो क्वेसन, अलि जसले हेरेको छ त्यहाँ गएर हेर्दा हुन्छ। सो अब यसको रुट के आयो? एउटा रुट x1 को रुट आयो 1/2, अनि अल्फा आयो 1/2, बीटा कति आउँछ? 1/3 आउँछ होला। ओ 1/3 नै आयो हो, 1/2 र 1/3 आयो हो। अब हेर्नुहोस् त यहाँ अल्फा छ, यहाँ बीटा छ। अल्फाको ठाउँमा अल्फाको भ्यालु राखिदिनुस्, बीटाको ठाउँमा बीटाको भ्यालु राखिदिनुस्, भ्यालु निकालिदिनुस्, फिनिस्ड। अब हेर्नुहोस् है, यस्तो सिम्पल ठाउँमा घुमाइरहेको हुन्छ क्या। आयो यसले स्ट्रेट फरवर्ड क्वेसन दिँदैन नि हैन। तपाईँलाई मैले क्यालकुलेटरबाट यति तरिका सिकाएको छु नि, त्यो युज कसरी गर्ने त्यो आफूले थाहा पाउनुपर्छ क्या।
मैले कसरी युज गर्न सक्छु हेर्नुहोस् है। यस्तो क्वेसनको लागि त मैले क्यालकुलेटरको ट्रिक सिकाएको छु। जसरी यदि त गर्न सक्यो हैन, यदि पनि गर्न सक्यो, दुवै कम्बाइन क्वेसन छ क्या यहाँ। सो दिमाग लाउनु पर्यो क्या आफ्नो पनि, ठिक छ कि भाइ यसरी पनि हुनसक्छ भनेर, ठिक छ। अब चाहिँ यसलाई सल्भ गर्नु पर्यो। यसलाई क्लियर गरौँ हैन। tan इन्भर्स, ठिक छ। सो घुमाउन सक्छ क्या, म त्यो भन्न खोजेँ हो क्या। तपाईँलाई घुमाउन सक्छ अनि तपाईँले भन्नुहुन्छ दाइले सिकाएकै थिएन। यस्तो होइन, सिकाएको त सबै छ, अलिकति आफ्नो दिमाग चलाउनु पर्यो। यसरी पनि हुनसक्छ भनेर सोच्नु पर्यो, ठिक छ। मेन कुरा मेरो यो भिडियो ल्याउनुको यही मकसद हो, ठिक छ। ल हेर्नुहोस् 45 आयो हैन। सो 45 भनेको कुन हो? 45 भनेको π/4 हो हैन, किनकि 180°/4 भनेको 45 हैन। सो दिस इज आवर एन्सर, ठिक छ। सो यसरी क्वेसन घुमाउँछ है, यसरी क्वेसनलाई जोइन्ट अप गरिदिन्छ, मर्ज गरिदिन्छ है क्वेसनलाई। अब यो क्वेसन गरौँ। हेर्नु त, यो त बाइनोमियल एक्सपेन्सनको क्वेसनहरु छ, भित्र बाइनोमियल हालिदिएको छ, अब बाहिर sin थीटा cos थीटा हालिदिएको छ। क्वेसन सिम्पल नै छ, क्वेसन सिम्पल नै छ। यो दुईटा सल्भ गरेर हैन, यो x को भ्यालु एउटा यस्तो भ्यालु राख्नुस् कि π/2 आउनु पर्यो हैन, π/2 आउनु पर्यो हैन। ल म तपाईलाई यही गराइदिन्छु, ठिक छ। sin इन्भर्स छ, x छ हो, x राखे है, सरी अल्फा x राख्नुस्, अल्फा x राख्नुस् हैन, माइनस अल्फा x को स्क्वायर बाइ 2 राख्नुस् हैन। सेम टु सेम टाइप गर्नुस् कि ल 3 वटा दिएको छ हैन, इन्फिनिटीसम्म जान्छ, इन्फिनिटीसम्म नलिए पनि हुन्छ, किनकि हामीलाई थाहा छ यो जति टाढा जान्छ त्यति यसको 0 को नजिक आउँछ। सो 0 को नजिक आयो भने के हुन्छ? 0 को नजिक आयो भने नियर टु 0 हुन जान्छ। सो मतलब हुँदैन त्यति धेरै भ्यालु लिएर है, ठिक छ। सो x को अहिले बुझ्नु भयो कि बुझ्नु भएन? बाइनोमियल एक्सपेन्सनमा मैले सिकाएको छु सायद है, गएर एकचोटि हेर्नुस्। म 3 वटा भ्यालु मात्र लिन्छु है, अनि यता पनि 3 वटा लिनु पर्यो, ठिक छ। यता 4 वटा लिनुहुन्छ भने यता पनि 4 वटा लिनु पर्यो हैन। नेक्स्ट भ्यालु के हुन्छ तपाईलाई थाहा हुन्छ नि हैन, नेक्स्ट भ्यालु के हुन्छ? x⁴/5 हुन्छ हैन। सो यस्तो हुन्छ नि। अर्को नेक्स्ट के हुन्छ तपाईलाई थाहा हुन्छ। सो अहिले 4 वटा 3 वटा लिइराख्नु छ भने यता पनि 3 वटा लिने है। सो प्लस छ, अब cos इन्भर्स छ, cos इन्भर्स लेखे, ठिक छ। अनि ब्र्याकेट, अब x स्क्वायर छ, x स्क्वायर लेख्छु हैन, माइनस। हेर्नुस् है, म यो पालि किन यस्तो टाइपको क्वेसन गराइरहेको छु तपाईँलाई कन्फ्युज, धेरै जसोलाई यो भिडियो दुईचोटि हेर्नुपर्छ होला, किनकि बुझ्न अलिकति गाह्रो भइदिन्छ है। सो तपाईहरु एकदम ध्यान दिएर हेर्नुस्, अहिले नै बुझ्नुहुन्छ। यस्तो टाइपको क्वेसन आउँछ के, यस्तै क्वेसनहरु आउने हो हैन, मर्ज गरेर आउँदिन्छ क्वेसनहरु। धेरै जसो क्वेसनहरु त आउँदैन यस्तो, तर पनि थोरै थोरै आए पनि आउने चाहिँ हो यस्तो क्वेसन, ठिक छ। पावर 6 हैन, ल पावर 6 अनि तल 4 हो। ल म 3 वटा लिए, तपाई पनि 3 वटा लिनुस्। ल मैले के गरे, मैले क्याल थिचे अनि x को भ्यालु चेक गर्ने। ल मैले 1 राख्दिन्छु, ठिक छ। हाम्रो 0 देखि लिएर √3 को 2 को बिचमा पर्नु पर्यो। सो 1 पनि राख्दा बेटर हो, जुन पनि राख्दा हुन्छ तपाईले। सो 1 राख्दिम। सो 90 डिग्री आयो। सो कुन हुन्छ 90 डिग्री हैन, यो 90 डिग्री, यो पनि 90 डिग्री छ कि छैन? सो यस्तो कुन यस्तो भ्यालु राख्ने है, 0 देखि लिएर √2 को बिचको एउटा कुन यस्तो भ्यालु राख्दाखेरि x मा π/2 दिनु पर्यो। π/2 भनेको 90 डिग्री दिनु पर्यो। ल मैले 1 राख्दाखेरि 90 डिग्री दियो, डाइरेक्ट एकैचोटीमा दियो, म लकी छु है। सो 90 डिग्री दिएपछि हामीलाई थाहा भयो कि अब चाहिँ 1 हाम्रो x को भ्यालु हुन्छ भनेर आन्सर 1 फिनिश्ड हैन। फाइन्ड द भ्यालु अफ x भनेको छ, x = 1 भनेको छ हैन, बुझ्नु भयो? सो नत्र 1/2 हालेर यहाँ चेक गर्नुस् हैन, 90 डिग्री दियो भने यो राइट हुन्छ, नत्र 0 हालेर यहाँ यो 4 वटा भ्यालु यहाँ x मा पुट गरेर हेर्नुस्, 90 दियो भने त्यही राइट हुन्छ हैन। धेरै चेकै गर्नु पर्दैन, योमा जानै भएन, कन्फ्युज गर्नको लागि दिएर। हेर्नु त, अप्सन पुट गर्ने हो अनि थाहा पाउने हो 90 मा कुनमा आउँछ भनेर, ठिक छ। मेरो त 1 मै आयो। ल यस्तो हेर्नु त, यस्तो टाइपको क्वेसन दिन सक्छ। ल एउटा अर्को क्वेसन हेरौँ त, एउटा अर्को 8 नम्बर क्वेसन हेरौँ त। 8 नम्बर क्वेसन मैले अहिलेसम्म गराएको छैन है, अहिले आज गराइरहेको छु। ल मजाले हेर्नुस्, पहिला के गर्नु पर्यो तपाईले हैन, कि x मा y मा z मा एउटा यस्तो भ्यालु राख्नुस् हैन, यो ठाउँमा कि 3 रुट आओस्, 3 रुट आओस्, ठिक छ। र तपाईलाई त्यो पनि थाहा हुनु पर्यो कि cos र sin को भ्यालु -1 देखि लिएर +1 को बिचमा एक्जिस्ट गर्छ। सो दुनियादारीको भ्यालु लिएर कामै छैन, दुनियादारी भ्यालु लिएर कामै छैन। तपाईले -1 लिनुस् वा +1 लिनुस् वा 0.1 लिनुस् वा 0.2 लिनुस्, जे पनि लिन पाइयो के, ठिक छ। तर 3 रुट आउनु के अरे 3 के भन्छ यसलाई पाइ आउनु पर्यो, ठिक छ। एन्सर 3 पाइ आउनु पर्यो यसलाई सल्युसन गर्दाखेरि, ठिक छ। सो यसलाई यस्तो एउटा भ्यालु लिनुस् हैन। ल ठिक छ, म एउटा भ्यालु तपाईहरुलाई म चेक आउट गर्छु पहिला है। पहिला म टाइप गर्छु cos, मैले x को ठाउँमा चाहिँ मैले 1 लिए, ठिक छ। मैले x को ठाउँमा 1 लिए, पहिला त म सबैमा 1 1 लिए हाल्छु, अनि चेक गर्छु है। ल यो चेक आउट गर्नु पर्यो, तपाईले 2-3 चोटी चेक आउट गर्नुपर्छ यस्तो क्वेसनहरु है, जसरी किनकि फर्स्ट टाइममा मिलिरा हुँदैन हैन, सेकेन्ड टाइममा पनि मिलिरा हुँदैन। तपाईले चेक गर्दै जानुपर्छ कुनमा आउँछ 3 पाइ भनेर, अनि त्यही हाम्रो भ्यालु हुन्छ x y र z को, ठिक छ। ल हेर्नुस् त, अनि यहाँ किन हामीले x y z को भ्यालु निकाल्नु छ, किनकि हामीलाई x into y plus y into z plus z into x को भ्यालु निकाल्नु छ के, कुन हुन्छ यो 4 वटाबाट त्यो पत्ता लगाउनु छ। त्यसैले हामीले x y z को भ्यालु निकाल्नु पर्यो हैन। सो इक्वल टु सोधेको छ नि त, यसको पुरै सम कति हुन्छ भनेर सोधेको छ। सो ल मैले 1 राख्दै कति आउँछ हेर्नुस् त, 0 आयो हो। सो 0 आयो। सो 1 into 1 plus 1 into 1 plus 1 into 1 कति हुन्छ?
0 त आउनु भएन, सरी 0 त आउनु भएन, हामीलाई त रुट अन्डर 3 चाहियो, 3 रुट 3 पाई चाहियो हो कि हैन? 0 त आउनु मिलेन नि त हैन र? 0 आउनु त मिलेन आन्सर। हाम्रो कति आन्सर चाहियो? 3 पाई चाहियो। सो ल अब फेरि यो 1 हटाइछु है म। फेरि -1 राख्छु म सबैमा। ठीक छ? चेक गरौँ न त, चेक गर्दै जाने हो के। अब यस्तो क्वेशनलाई यही मेथडबाट गर्न मिल्छ, नत्र मिल्दैन अरु मेथडबाट। नत्र तपाईँ प्रोसेसमा जानुस्, प्रोसेस सिम्पल भइदिन्छ हैन? सो ल यस्तो चेक आउनु गर्नुस्। मेरो डिग्रीमा छ क्याल्कुलेटर, त्यसैले मिस्टेक भयो होला है। सो मोड रेडियनमा गएर हेरौँ त, यो पनि मिस्टेक थियो हैन? सो यस्तो मिस्टेक आउन सक्छ के। ठीक छ? यस्तो मिस्टेक तपाईले गर्न सक्नुहुन्छ के क्याल्कुलेटरमा। अनि एकदम तपाईलाई एकदम दिमाग ह्याङ गरिदिन्छ क्या। ठीक छ? दिमाग ह्याङ गर्ने भनेको यस्तो रिजनले हो। हेर्नुस् त भर्खर डिग्रीमा थियो, एन्सर आइरहेको थिएन। अब चाहिँ हेर्नुस् त, ल 3 पाई आयो। हेर्नुस् त अब 3 पाई आयो कि आएन? सो 3 पाई आयो। सो 3 पाई आएपछि हाम्रो एन्सर मिलिरहेछ। सो हामीले x को भ्यालु पनि -1 राखे, y को भ्यालु पनि -1 राखे र z को भ्यालु पनि -1 राखे। सो यो अब यसको ठाउँमा x को ठाउँमा -1 राख्छु, y को ठाउँमा -1 राख्छु, प्लस y को ठाउँमा पनि -1 राखे, प्लस -1 राखे इन्टु -1 राखे। -1 इन्टु -1 1 भयो, प्लस -1 इन्टु -1 1 भयो, प्लस -1 इन्टु -1 1 भयो। सो 1 + 1 + 1 कति भयो? 3 भयो। सो 3 जायो एन्सर। यसको सम कति हुन्छ? 3 हुन्छ। हेर्नुस् है, रेडियनमा क्याल्कुलेटर हुनुपर्छ भने दिमागमा ध्यानमा राखिराख्ने के। एन्सर मिस्टेक दियो भने थाहा पाइहाल्ने, एउटा यो मिस्टेक हुनसक्छ, एउटा मैले क्वेसन सारेको मिस्टेक हुनसक्छ है, वा मैले भ्यालु चुज गरेको मिस्टेक हुनसक्छ। ठिक छ? ठिक छ? यस्तो मिस्टेकहरू पत्ता लगाउने हो क्या। ठिक छ? ओके, म कहीँ पनि भिडियोलाई काट्दिनँ, आज फ्रिक्वेन्टली जाओस् हैन? ठिक छ? ओके, ल यहाँ हेरौँ 9 नम्बर क्वेसन हेरौँ त। इफ कस इन्भर्स x प्लस हैन, यस्तो सेम टु सेम यस्तै टाइपको क्वेसन छ। पहिले अघि 3 वटा थियो, अहिले 2टा छ। ठिक छ? यो दियो अनि 2 पाई योपालि आउनु पर्यो हो, 2 पाई आउनु पर्यो। सो मैले के भनेको छु, -1 देखि लिएर +1 को पहिला -1 हालेर चेक गर्ने, +1 हालेर चेक गर्ने, अनि एन्सर नजिक आउँछ क्या हैन? सो एकचोटि चेक आउट गर्नुस् न, तपाईँ भ्यालु चेक गर्दै गर्नुस्। ठिक छ? योपालि सेम कुरा छ। सो y2 राइट 2 टाइम हैन? ल हेर्नुस्, म फेरि यहाँ ल यो सेम टु सेम सार्छु है। cos इन्भर्स x छ, ल x मा पनि मैले -1 नै राखेँ योपालि, प्लस cos इन्भर्स मैले पनि -1 नै राख्दै y को ठाउँमा पनि। ल हेर्नु त 2 आउँछ होला, 2x, ल 2 पाई आएर हेर्नु त। मलाई थाहा छ के, मलाई कसरी थाहा भयो यो कुरा कसरी थाहा हुन्छ कि भाइ यहाँ 3 पाई आएर त यहाँ 2 पाई आइहाल्छ नि हैन, -1 राख्दाखेरि। सो यसरी थाहा हुन्छ के, प्र्याक्टिस गरेपछि थाहा हुन्छ के। मैले तपाईँलाई सबै क्वेसनमा भन्न मिल्दैन कि यही भ्यालु राख्नुपर्छ, तपाईँ प्र्याक्टिस गर्दै गएपछि थाहा हुन्छ के। नत्र जेनरली तपाईँले 2-3 चोटि चेक गऱ्यो भने त आफै थाहा हुन्छ हैन? सो एनालाइज गर्नु पर्यो कि, भनौँ न एनालाइसिस गर्नु पर्यो, अनि थाहा हुन्छ कि, नत्र थाहा हुँदैन। सो प्र्याक्टिस गर्नु पर्यो, मेन कुरा त्यो हो, मैले भन्न खोजेको कुरा त्यो हो। ठिक छ? सो -1 x को भ्यालु राखेँ, -1 फेरि y को भ्यालु पनि राख्दाखेरि हाम्रो एन्सर 2 पाई आयो हो। अब के भनेको छ, फाइन्ड द भ्यालु अफ दिस हो। सो x को ठाउँमा -1 राख्ने, y को ठाउँमा भ्यालु राख्ने यो, अनि साइन इन्भर्स -1 को साइन इन्भर्स -1 टाइप गर्ने, क्याल्कुलेटरमा एन्सर निकाल्ने हैन? सो ल, सो मेरो कुरा बुझ्नु भयो होला है सायद। कसले मेसेज गर्छ यति राति यार। ल यहाँ हेरौँ, साइन इन्भर्स -1 प्लस, राति बोल्न पनि मन लाग्दैन है। ल यहाँ हेर्नुहोस्, अल द बेस्ट है गाइज, तपाईँहरूको इक्जाम नजिक आइसक्यो है। सो एकदम अल द बेस्ट, मेहनत गर्नुहोस्, बिस्तारै हुने हो सबै कुरा। -पाई है, -पाई। ठिक छ? -पाई इज आवर एन्सर, बुझ्नुभयो? सो कुन यो x को y को भ्यालु पत्ता लगाउने हो के, अनि 2 पाई आउनु पर्यो। x को भ्यालु यस्तो राख्नुस् र y को भ्यालु यस्तो राख्नुस् कि 2 पाई आउनु पर्यो के। त्यो आएपछि हाम्रो x को भ्यालु आयो र y को भ्यालु आएन। सो x को भ्यालु हाल्दिने, y को भ्यालु हाल्दिने, अनि यसको भ्यालु पत्ता लगाउन के गाह्रो छ हैन? सो यस्तो क्वेसन आउँछ के तपाईको इक्जाममा हैन? यस्तो आउँछ। ठिक छ? सो अलिकति जति प्र्याक्टिस गर्नुहुन्छ त्यति बन्ने हो। ठिक छ? जसले मजाले प्र्याक्टिस गरिरहेको छ हैन, मैले गराएको क्वेसन पनि गरिरहेको छ, प्लसमा आफूले पनि सेल्फ गरेर 50 वटा 20 वटा 30 वटा क्वेसन गरेको छ भने कन्फर्म त्यसले करेक्ट गरेर आउँछ है ट्रिग्नोमेट्रीको। यो रिभिजन हो है, अब रिभिजन भनेको रिभिजन जस्तै हुन्छ है। ल एउटा चाहिँ अब लास्ट क्वेसन एउटा गरिहालौँ हैन, भिडियो लामो भइसक्यो। पहिले साइन छ, यो सेम टु सेम टाइप गरिदिने हैन, पहिला यो सेम टु सेम टाइप गरिदिने, अनि इक्वल टु थिच्दिने, त्यही त हो नि हैन? त्यो x को भ्यालु निकाल्नु छ हामीलाई, x भनेको कति हुन्छ भनेर हैन? सो ल सेम टु सेम टाइप गर्न सक्नुहुन्छ नि त हैन? ल साइन लेखे, tan इन्भर्स लेखेँ। हेर्नुहोस् है, मिस्टेक मैले के गरिरहेको छु तपाईँले ध्यान दिनुभयो कि होइन? मैले पनि मिस्टेक गरिरहेको छु के, नगर्ने होइन, किनकि अनि त्यतिखेर दिमाग ह्याङ हुन थाल्छ के, मिलेन, यता भयो उता भयो, क्याल्कुलेटर ट्रिक झन्टी ट्रिक हो, राम्रो छैन हैन? सो यो कुरा तपाईँले बुझ्नु पर्यो, दिमाग झन्डा हुन्छ क्या फेरि त्यतिखेर। अल्फा एक्स स्क्वायर, अनि टाइपिङ फास्ट गर्नु पर्यो, टाइपिङमा मिस्टेक हुनु हुँदैन तपाईँहरूले। ठिक छ? म त्यो त सिम्पल कुरा हो, टाइपिङ मिस्टेक भयो भने थाहा हुन्छ फेरि है। सो प्लस cos इन्भर्स अनि 1/1 माइनस अल्फा एक्स स्क्वायर हैन? सेम टु सेम टाइप मात्र गरेको है, के गरेको छैन, एक्स स्क्वायर। ठिक छ?
अब यसको ब्र्याकेट क्लोज। ओके ल हेर्नुहोस् इक्वल टु थिचिदिएको केही मिस्टेक छ, केही त मिस्टेक होला क्या त्यहाँ है। ल हेर्नुहोस् त मैले के मिस्टेक गरेको छु यहाँ हेर्नुहोस् त, यहाँ प्लस छोडिरहेको छु हो। जानी जानी मिस्टेक गरेको होइन, यस्तो मिस्टेकहरू तपाईँको हुन्छ क्या ठिक छ। त्यसैले भिडियो फेरि मिस्टेक छ केही मिस्टेक छ यहाँ हेर्नुहोस् के मिस्टेक छ म जान्छु यहाँ ठिक छ। यहाँ हेर्नुहोस् यहाँ चाहिँ दुईवटा ब्र्याकेट छ है, यहाँ चाहिँ दुईवटा ब्र्याकेट छ हेर्नुहोस् त, यहाँ दुईवटा ब्र्याकेट एक्स्ट्रा भएको छ। कति मिलाउन टाइम लाग्छ क्या होइन कि फेरि टाइप गरिदिनु। ल फेरि टाइप गरिदिन्छु नि ल। साइन यो भिडियो काट्न मिलेन ठिक छ, किनकि तपाईँहरूको पनि सेम मिस्टेक भइरहेको हुन्छ। एकचोटि एकदम विस्तार रूपमा हेर्ने के रिभिजन हो यो ठिक छ, रिभिजनमा मजा आउँछ है। अहिले ठुलो ठुलो हुन्छ सो टाइप गर्न अलिकति टेन्सन भइदिन्छ क्या तपाईँहरूलाई पनि, मलाई पनि त्यस्तै हो, तपाईँहरूलाई पनि त्यस्तै हो, सबैलाई त्यस्तै हो। सो कस इन्भर्स 1 माइनस त त्यहाँ चाहिँ ध्यान दिनुहोस् है, एकदम तपाईँ फोकस गरेर गर्नुहोस् होइन, मिस्टेक हुने चान्सेस धेरै कम भइदिन्छ है। ल अब चाहिँ एउटा ठुलो ब्र्याकेट इक्वल टु थिचिदिए। ल हेर्नुहोस् त 1 आयो कि आएन, अब आयो है। सो 1 हाम्रो हेर्नुहोस् न 1 आयो है। सो 1 हाम्रो एन्सर आयो। हेर्नुहोस् त यस्तो यस्तो प्रब्लम आउन सक्छ क्या तपाईँलाई, त्यो भन्न खोजेँ हो मैले है ठिक छ। यस्तो यस्तो प्रब्लम आउन सक्छ। सो तपाईँहरूले प्रब्लम कसरी रिड्युस गर्न, भर्खर मैले जसरी जे गरेँ नि त्यस्तै गर्नु पर्यो ठिक छ। मैले फिलको लागि बनाएको यो भिडियो है, मैले कुनै कुरा सिकाउनको लागि बनाएको होइन। हुन त यो क्वेसनहरू चाहिँ यस्तै पारा क्वेसनहरू चाहिँ गराइसकेको छ, तर अलिकति यहाँ चाहिँ भनौँ न तपाईँलाई मर्ज गरेर क्वेसनहरू दिन्छ नि, त्यस्तो टाइपको क्वेसनहरू मैले ल्याएको थिएँ जानी जानी ठिक छ। सो यस्तो क्वेसन पनि सोध्न सक्छ, तपाईँले दिमाग लाउनु पर्ने हुन्छ त्यहाँ होइन। सो ध्यान दिनुहोस्, दिमाग लाउनुहोस् होइन, गर्न सकिन्छ क्या। मैले भनेको छु नि क्यालकुलेटरले मोस्ट अफ द क्वेसन गर्न सकिन्छ क्या, दिमाग ल्याउने ध्यान ल्याउने। कुनै पनि क्वेसन गर्न सक्नुहुन्न भने ग्रुपमा पनि सेन्ड गर्न सक्नुहुन्छ। हाम्रो ग्रुप छ एउटा फेसबुक ग्रुपमा, हामीले एउटा प्राइभेट ग्रुप बनाएको छ, त्यहाँ चाहिँ डिस्कसन मजाले हुन्छ, दिनभरि डिस्कसन भइरहेको हुन्छ होइन। सो तपाईँहरूले मेन कुरा मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु पऱ्यो होइन, म सक्दो छिटो तपाईँहरूलाई एक्सेप्ट गरेर त्यहाँ एड गरिदिन्छु है। ल सो आजको लागि यति नै, भेट्नेछौँ नेक्स्ट पार्टमा, बाई बाई।